शैक्षिक गुणस्तरीय परीक्षण केन्द्रले सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार सरकारी विद्यालयको शैक्षिक अवस्था निकै खस्केको देखाएको छ। केन्द्रले सार्वजनिक गरेको प्रतिवेदन अनुसार कक्षा दसका विद्यार्थीको सिकाइ उपलब्ध निकै कमजोर पाइएको छ। विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019 प्रतिवेदनमा 1800 विद्यालयमा नमुना परीक्षण गरिएको छ। नमुना परीक्षण गरिएका अधिकांश विद्यार्थीले पाठ्यक्रमको 50% भन्दा न्यून विषयवस्तुमा न्यून दक्षता हासिल गरेको भेटिएको छ। प्रतिवेदनको अनुसार प्रदेश एक, कर्णाली र सुदूरपश्चिम प्रदेशका विद्यार्थीहरूमा सिकाइ उपलब्धि निकै कमजोर छ। सरकारी विद्यालयमा शिक्षकले पढाउने शैली, लगनशीलता र विद्यार्थीको पढ्ने शैली गुणस्तर नहुँदा पनि सरकारी विद्यालयको शिक्षा अझ बढी खस्किएको छ। कति पढ्दा हुन्छ भन्ने कुरा परीक्षा बोर्ड, पाठ्यक्रम विकास केन्द्रले पनि नभनेका कारण सरकारी स्तरको शैक्षिक क्षेत्र फितलो भएको शिक्षाविदहरू बताउँदै आएका छन्। शिक्षकको लगन पुगेन, शिक्षकको पढाउने शैली र विद्यार्थीको पढ्ने शैलीको बिचमा तालमेल बनाउन सकिएन। तेस्रो चाहिँ नि के हो भने यो कोरोनाको बेलामा के गरी पढाउने भन्ने किसिमको कुरो शिक्षकलाई पुनर्अभिमुखीकरण गर्ने किसिमको डिजाइन कतैबाट पनि भएन। किनभने प्रविधि भएका, प्रविधि नभएका अरू खालका केटाकेटीहरूलाई कसरी पढाउने र के गर्ने भन्ने किसिमको कुरामा कति पढ्दाखेरि हुने हो भन्ने किसिमको कुरोको स्तरीय परीक्षा गर्ने हुन्छ नि, त्यो स्तर परीक्षा बोर्डले पनि भनिदिएन, पाठ्यक्रम विकास केन्द्रले पनि भनिदिएन, मानव स्रोत विकास केन्द्रले पनि भनिदिएन, अनि कसैले पनि भनिदिएन। त्यो विद्यार्थीलाई पनि जानकारी दिनुपर्ने, शिक्षकलाई पनि जानकारी दिनुपर्ने, अभिभावकलाई पनि जानकारी दिनुपर्ने। नेपालमा 29,000 भन्दा बढी सरकारी विद्यालय छन् भने निजी स्कुलको संख्या लगभग 60,000 छ। सरकारी स्कुलमा पढ्ने विद्यार्थीको संख्या 80% छ र बाँकी 20% निजी स्कुलमा छन्। कोरोना महामारीका बेला निजी विद्यालय भन्दा सरकारी विद्यालय बढी प्रभावित बनेका छन्। कोरोना महामारीका बेला शिक्षकले वैकल्पिक कक्षा सञ्चालन गरे पनि प्रभावकारी भनी हुन सकेको छैन। अधिकांश विद्यार्थी कक्षामा अनुपस्थित हुने गरेका छन्। वैकल्पिक प्रणालीको शिक्षाले पनि शिक्षाको गुणस्तर घट्दै गएको शिक्षकको दावी छ। सबैलाई समेट्न सक्ने अवस्था छैन, त्यसले गर्दाखेरि अब यति बेला गुणस्तरको कुरा गरिरहन सुहाउँछ जस्तो मलाई लाग्दै लाग्दैन। कक्षामा फिजिकल क्लास भए जस्तो किन हुन्छ र फिजिकल क्लासमा उनीहरूले नबुझेका कुरा तुरुन्तै सोध्न पाउने, हामीले तुरुन्तै उनीहरूलाई बुझाउन पाउने, अनि सबै समस्याको समाधान चाहिँ साथीहरूबाटै समस्याको समाधान हुने, त्यति राम्रो गरी अध्ययन अध्यापन गराउनुको सट्टा यसरी वैकल्पिक माध्यमबाट शिक्षा दिइरहँदाखेरि त्यति प्रभावकारी एकदम प्रभावकारी भइरहेछ भन्ने त कुरै आउँदैन नि। सबैजना जोडिने अवस्था नै छैन, थोरैजना मात्र विद्यार्थीहरू जोडिरहेका छन्। सरकारले शिक्षाको नाउँमा पैसाको खोलो बगाए पनि सरकारी विद्यालयको गुणस्तरमा सुधार आउन सकेको छैन। सार्वजनिक भएको प्रतिवेदनलाई आधार मान्ने हो भने सरकारी विद्यालयको अवस्था निकै टिठलाग्दो छ। यसर्थ सरकारी विद्यालयको सिकाइ उपलब्धिमा ध्यान नदिने हो भने सार्वजनिक शिक्षाको अवस्था अझै भयावह हुन सक्छ। ग्लोबल टेलिभिजनका लागि एलिना केसी, काठमाडौँ।